Hello guys, Namaste. Tapailai Nepali in Japan YouTube ma swagat cha. Aile ko yo football mahol ma Euro Cup tati raheko bela aile Copa Cup pani yesto tateko cha ki tapai dekhna saknuhuncha yaha hamro duita fan bata hajurle bujhi saknu bhayo. Hamro yo pahilo jersey ra yo hamro nilo seto jersey jun Argentina ko cha. Wahaaru ko charka charki Messi ra Neymar ko charka charki jastai huni wala cha. Ra mero right side ma hununcha Argentina ko die hard fan Kesav Thapa. Ra mero left side ma hununcha Seton Malla Thakuri ji, वहाँ से ब्राज़ील को डायरेक्ट फैन, लो मैं वहाँ रुबाटे, वहाँ आपने परिचय दीना, गई रहे कुछ, लो थापा जी, हजुरलाई कस्तो राउन्ड क्लाइ रहा कुछ आता? मलाई जी, मतलब अर्जेंटीना को डायरेक्ट फैन है ना, अब मैंने फुटबॉल एरना शुरू करेगो, ओल्ड कप, 1998 बैडो, Energy, they got Argentina, and a boil is some of Kali runner up, World Cup Mapani, Copa Mapani, Messi Aigana, about Espelze, Copa, Tausa, and Puna Bishas, some like that. Takes a topic of Bisma, you could have acted more than Brazil fans on going. Azurke Manunza, Costa Rono Glairagos at Tapale. Like to me, Romelo Lairagos, last time Brazil or Argentina, final of Pudenta Munuala, Azur. Mazay 2002, the he, you Brazil fan. नगाएको थिए अनि त्यति बेलाको वर्ल्ड कप देखि नै एकदम मन पर्ने रोनाल्डो रिबाल्डो रोनाल्डिनो देखि लिएर हजुर अनि रोबर्टो कार्लोस हरुले देखि लिएर त्यही भएर म एकदम त्यति बेला देखि नै एकदम फ्यान भएको थिए हजुर र अहिले पनि ब्राजिल कोपा अमेरिकाको फाइनलमा छ अर्जेन्टिनासँग चिर परिचित नेमारले कस्तो खेलान जस्तो लाग्छ त तपाईलाई नेमारले आफ्नो नेचुरल गेम खेल्छ उले कुनै पनि कुराको प्रेसर छैन आफ्नो नेचुरल गेम देखाउँछ उसले हजुर यो फाइनल जस्तो गेममा त्यो भन्दा राम्रो अपर्चुनिटीलाई गेम देखाउन अरु हुँदैन त्यसैले उले नै यो गेम जिताउँछ ठीक छ चेतन दी म अहिले थापा जी सँग गए अब मेसीले के गर्लान जस्तो लाग्छ त यो फाइनलमा तपाईलाई मेसी अब लेक्चरन देखि हेरिराख्दा खेरि एकदमै फर्ममा हजुर चारवटा म्याचमा त उनले म्यान अफ द म्याच पनि पाइसके हजुर फाइनलमा पनि उनको त्यही लय कायम हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ हजुर इन्टरनेशनल ट्रफीमा चाहिँ कन्ट्रीको लागि हैन ओलम्पिक 2008 मा जितेको थियो त्यसपछि मेसीको इन्टरनेशनल ट्रफी विन भइरहेको अवस्थामा यसपाल चाहिँ एकदमै राम्रो अपर्चुनिटी ग्र्याब गरेको छ अर्जेन्टिनाले फाइनल मा आइपुगेको छ अपोनेन्ट ब्राजिल जन एकदमै मजा आछ अपोनेन्ट अर्को कुनै थियो भने मजा आउँदैन थियो ब्राजिल अब यहाँ नेर तपाईलाई म सानो कुरा बीचमै सोध्न गए सधैं मेसी फाइनलमा निराश भएको अवस्थामा अहिले चोटी चाहिँ के छ तपाईलाई कस्तो लागिरहेको छ यो चोटी चाहिँ निराशा हाम्रो आशामा बदलेको छ भनि छ कि कस्तो छ यसपाली चाहिँ अब अर्जेन्टाइन फ्यान मेसीको फ्यानहरुको त अब सानुभूति जाने भइहाल्यो वर्ल्ड वाइड पनि मेसी प्रति यसपाली चाहिँ जितोस भन्ने सबैको शुभकामना प्रे गरिराख्नु भएको छ फुटबल फ्यानहरुले त्यसकारणले यसपाली अपोनेन्ट पनि मजबुत छ ब्राजिल हैन अब साउथ अमेरिकन कन्टिनेन्टमा अब आर्थिक सामाजिक देखि लिएर फुटबल मा पनि एकदमै चिर प्रतिद्वन्द्वी ब्राजिल सँग भेट हुन गएको छ फुटबल फाइनल एकदमै मजा आउँछ भन्ने मलाई लाग्छ अनि एउटा कुरा थोरै जोडी हाले तपाईलाई तपाई एउटा नेपाली भएको नाताले अर्जेन्टिना अर्जेन्टिना भन्नुहुन्छ हैन के अर्जेन्टिना मा त नेपाली कतिपय साथीहरुले त यो नेपाललाई मात्र भिजा नदिने देश भन्दा नि नेपालीहरु अर्जेन्टिनाकै जर्सी लाएर बाटोमा हिँडेर मेसीको पूजा गर्दाखेरि कतै तपाईलाई चाहिँ त्यसैमै खुशी हुनुहुन्छ कि कसो हो हैन म त्यसमा त्यो त्यो यो डिबेट गर्ने खास क्वेशन मलाई लागेन हैन हजुर म पनि अब अर्जेन्टिनाले 1986 मा वर्ल्ड कप म्याराडोनाले जुन वर्ल्ड कप जिताए त्यो भन्दा पछि जन्मेको मान्छे हो तर म कसरी अर्जेन्टिनाको फ्यान भए मलाई नै थाहा छैन हैन अब कतै मनाङमा सेन्टीको जर्सी मिलेर त हैन त्यो त्यो भन्न मिल्दैन अनि जसमा तपाईले क्वेशन राख्नु भयो नेपाललाई अर्जेन्टिनालाई भिजा दिदैन भनेर हजुर एकदमै फेक हो त्यो हल्ला मात्र फैलाको हो हैन नेपालीलाई नेपाली यदि क्यापेबल छ अर्जेन्टिना घुम्न जानको लागि हो भने इजिली भिजा पाउन सक्छ अर्जेन्टिना सुन्दर देश छ घुम्न लायकको देश छ अब दक्षिण गोलार्धमा पर्छ अलिक चिसो हुन्छ त्यो चाहिँ अलि ध्यान दिनु होला जोन जानुहुन्छ उहाँहरुले हैन ठीक छ थापा जी तपाईको कुरा एकदम राम्रो लाग्यो हामी अर्जेन्टिनाको भिजा र अर्को कुरा म के जोड्छु इटालीको भिजा तिर नलागौ
ल तपाईले जोड्नुस् ल यहाँ सुन्नु दोस्रो विश्वयुद्धमा हैन हामी अहिले जापानमा बसिर रहेर यो बस गरिराख्दा खेरि दोस्रो विश्वयुद्धमा जापानी सेना विरुद्ध म्यानमारमा गोर्खालीले तर्फबाट गोर्खाली सेनाले लडेका थिए हजुर अब तपाईले अर्जेन्टिना भिजा नदिने यो क्वेशनमा चाहिँ यो जापानले पनि त गोर्खाली विरुद्ध नराम्रो सोचेको थियो भने जापानले पनि गोर्खालीलाई भिजा दिँदैन थियो होला हामी यहाँ आएर यसरी मजाले जापानको लाइफस्टाइल जिउन सक्दैन थियो होला नि त त्यसकारणले अर्जेन्टाइनहरूले पनि त्यो गोर्खाली नेपालीहरूप्रति अगेन्स्टमा केही ओपिनियन उनीहरूको छ जस्तो मलाई लाग्दैन सही कुरा भन्नुभयो थापाजी म्याराडोनाले पनि भनेका थिए फुटबलमा कुनै देशसँग खेल्न मलाई गाह्रो लाग्छ कोही म हार्ने भनेकै गोर्खाली आएर खेले भने भन्ने जस्ता कुराहरू जोड्नु भएको थियो होइन 1986 इङ्ल्यान्डसँग फाइनल भिडन्त हुन गइरहेको थियो 82 फकल्यान्डको ओल्ड वार र 86 इङ्ल्यान्ड नै वर्ल्ड कपको फाइनलमा प्रतिद्वन्दी पाउँदाखेरि अर्जेन्टिना त गर्वले यति फुल्याएको थियो अर्जेन्टिनाले वर्ल्ड कप उठायो र त्यही बेला म्याराडोनाले यो भनाइ राखेका थिए त्यसपछि नै नेपालमा चाहिँ अर्जेन्टिनाप्रति सहानुभूति जाग्यो होला जस्तो मलाई लाग्छ र फ्यानहरूको पनि एकदमै अर्जेन्टाइन फ्यानहरू नेपालमा बढेका हुन् ठिक छ थापाजी तपाईँको कुरा हामी मान्न चाहन्छौँ तपाईँलाई हामी अल द बेस्ट भन्न चाहन्छौँ तर तपाईँ जति नै अहिले अर्जेन्टिना भने पनि ब्राजिल त ब्राजिल हो भने ब्राजिलका फ्यानले यहाँ चाहिँ मुसुक्क हाँसेर भनिराख्नु भएको छ नि त्यो त त्यही हो ब्राजिल भनेको ब्राजिल हो होइन त्यसै 5 स्टार चाहिँ लाग्दैन ओ ल हामी हेर्न सक्छौँ उहाँको जर्सीमा 5 स्टार छ तर दर्शकबिन हाम्रो थापाजीको अर्जेन्टिनाको फ्यानमा पनि 2 स्टार चाहिँ छ है 2022 कतार वर्ल्ड कपमा 3 थप्ने चाहना छ ठिक छ अल द बेस्ट भन्छु म हजुरलाई तर म ब्राजिलियन फ्यानको केही कुराहरू सुन्न गइरहेको छु के कास्मेरोले मेसीलाई रियल म्याड्रिड र बार्साको जस्तै ट्याकल हानेर केही गर्ला नि त त्यो अफकोर्स त्यो उसको कामै त्यही हो होइन भोलिको गेममा उसले मलाई लाग्छ 90 अब अथवा एक्स्ट्रा टाइम त हुँदैन सायद 90 मेसीलाई पकेटमा राखेर घर गएर पकेटबाट मेसीलाई एकदम मलाई लाग्छ तर एउटा कुरो म तपाईँलाई जोडिहालेँ मेसी त ओपन प्ले खेल्दाखेरि उनी प्ले मेकिङ गरेर मल्टिलेन्सले त फाइदा उठाउँछन् कि फेरि त्यसको लागि थियोगो सिल्भादेखि मार्किनियस पनि छ अर्को फ्रेड पनि छ जो म्यान्चेस्टर युनाइटेडमा निकै राम्रो खेलिरहेका छन् उनले चाहिँ एकदम त्यो डिफेन्सिभ सम्हालेर अर्जेन्टिनाको अट्याकलाई चाहिँ अलि ध्वस्त बनाउँछन् सानो कुरो जोडेँ तपाईँ ब्राजिल भनेर अहिले पनि 5 देखाउनुहुन्छ तर रोबर्टो कार्लोस र अहिले डानिलोलाई तपाईँले एउटै सोचेर सपना देख्नु भएको त होइन सपना देखेको होइन जस्तो जुन किसिमको गेम त्यति बेलाको थियो अहिले पनि राम्रो अहिले टेक्निकल रूपमा अहिले राम्रो छ हजुर जस्तो पहिला थियो अलिकति त्यो पोजिसनमा त्यो जस्तो लेभलको नभए पनि अर्जेन्टिनाको यसो हेर्दाखेरि अर्जेन्टिनाको भन्दा केही हाई त छ ओके तपाईँ फ्यान भएर त्यो कुरा देख्नु लाग्नु चाहिँ अवश्य पनि त्यो राम्रो कुरा हो हामी तपाईँलाई अल द बेस्ट त भन्छौँ तर यहाँनिर अर्जेन्टिनाका फ्यान डायर्ड फ्यानले चाहिँ होइन मेसीले केही गर्छन् मेसीले जित्छन् भन्ने कुराबाट उहाँ ढुक्क भएर यता मुस्कान दिएको अवस्था छ नि म चाहिँ अर्जेन्टिनाको स्क्वाडमा पछाडिबाटै सुरु हजुर ल यसो पोसिबल लाइन अप भनिदिनुहोस् त ल सेमी फाइनलमा तपाईँले हेरिहाल्नुभयो होइन हजुर कोलम्बियासँग पेनल्टी सुट आउटमा गयो गेम होइन अब हाम्रो नम्बर 1 किपर मार्टिनेज होइन उहाँले 3 बल सेभ गरिदिनु भयो र अर्जेन्टिनाले सहजै पेनल्टीमा चाहिँ सहजै जित हासिल गरेको अवस्था सेमी फाइनलमा त्यसपछि अब डिफेन्स पनि जहिले पनि अर्जेन्टिनाको आलोचना हुन्थ्यो डिफेन्स लाइन कमजोर भयो भनेर यसपालि मजबुत छ अनि मिडफिल्डमा आफै मेसी पनि अब मिडफिल्डको काम पनि गर्छन् र गोल हान्ने काम पनि गर्छन् गोल हान्ने काम फिनिसरको काम पनि गर्छन् अब मेसीको साथमा यसपालि फेरि मार्टिनेज छन् अब विङ्गरमा डिमारिया अब मार्टिनेज यदि घाइते भयो भने फेरि अगुइरो होइन गर्दा गोमेज होइन विङ्गरहरू एकदमै राम्रो जस मेस्सीलाई चाहिँ यसपालि अर्जेन्टिनाको स्क्वाडमा खेल्न एकदमै सहज छ मार्टिनेजको साथ चाहिँ एकदमै फाइदा हुन्छ जस्तो मलाई लाग्छ तर म एउटा सानो कुरो जोडेँ तपाईँलाई यहाँ विश्वबाट शुभकामना सहानुभूति आहा भन्दैमा मेस्सीलाई ट्रफी दिनै पर्ने हो कि मेस्सीले गोल हानेर जिताएर दिनुपर्ने हो होइन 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 यो मेस्सीको यो कोपामा सुरुवातदेखिको प्रदर्शन हेर्न पनि सकिन्छ होइन हजुर राम्रो त खेलिरहेका छन् तर 5 एसिस्ट होइन 4 गोल हजुर भइसकेको छ अब गोल्डन बुट जहाँसम्म मलाई लाग्छ उहाँकै नाममा जानेछ र अर्जेन्टिनाले मेस्सीको आगमनपछि पहिलो कोपा अमेरिका जित्नेछ ट्रफी हात पार्छ भनेर मलाई पूर्ण विश्वास छ ल तपाईँलाई हजुर बारेमा चाहिँ ल केही भन्नुहोस् त ब्राजिलले मेस्सी चाहिँ यो टुर्नामेन्टको
मेरो विचारमा स्कोर धेरै हुँदैन सायद 1-0 म चाहिँ 1-0 मा जान्छु गोल कसले हान्ला त गोल चाहिँ फिर्मिनो नेमार कि कासिमिरोले हान्छ कि नेमारले हान्छ कडा जवाफ दिनुभयो त ल यता चाहिँ मुसुक्क हाँस्ने मेसीका फ्यानले चाहिँ मेसीले गोल हान्छ भन्ने सोच्नु भएको चाहिँ मार्टिनेजले हानेर जिताउँछन् भन्ने छ मैले मेरो प्रिडिक्सन चाहिँ 2-1 हो है हजुर अर्जेन्टिनाको तर्फबाट मेसी र मार्टिनेजको 1-1 स्कोर जान्छ जस्तो लाग्छ अनि म लास्टमा एउटा कुरा के जोड्छु भने अब फुटबल सम्बन्धी नै नेपाललाई पोजिटिभ मेसेज पनि जाओस् होइन हजुर साउथ अमेरिकन कन्टिनेन्टको पावर हाउस अर्जेन्टिना र ब्राजिल जसले चाहिँ फुटबललाई नै के इन्कम सोर्सको रूपमा लिएर युरोपमा संसारभरिबाट युरोपमा सबैभन्दा बढी खेलाडी एक्सपोर्ट गरेर त्यसलाई त्यो पनि इन्कम खेलकुद पनि फुटबल पनि इन्कम सोर्स हो है भन्ने राम्रो उदाहरण उनीहरूले पेस गरेछन् कुनै समय युरोपमा नम्बर वान खेलाडी एक्सपोर्ट गर्ने कन्ट्री थियो भने अनि ब्राजिल होला होइन पोजिटिभ मेसेज उनीहरू दुईटा त्यसको तर्फबाट दिएका जान्छ दिएका त्यो कुरो सिकेर हाम्रो नेपालीले पनि अब जापानमा कामदार नभएर केही खेलकुदमा अथवा केही कुरामा पठाउनु पर्यो भन्ने तपाईँको विश्वास र एउटा आकाङ्क्षा रह्यो एकदम र चेतनजी अन्त्यमा तपाईँलाई हामी अल द बेस्ट भन्दै भोलि ट्रफी जिते पनि खुसियाली नजिते निराश नहुनु होला ब्राजिलले वर्ल्ड कपको लागि पनि शुभकामना दिँदै ल अर्जेन्टिना फ्यान यसपालि कोपा अमेरिका जितिन्छ 2022 वर्ल्ड कप जितिन्छ र यहाँनिर म चाहिँ तपाईँहरूको कुरा सुन्दा सुन्दा एउटा हाम्रो जर्मनीका फ्यान जसले चाहिँ ब्राजिल र अर्जेन्टिनासँग म्याच एकदम कम्पिटेटिभ हेर्ने गरिन्छ वर्ल्ड कपमा उहाँको विचारमा एउटा टिम लिन पर्दा के भन्नुहुन्छ त उहाँको कुरा सुनिन्छ ल बद्री सर तपाईँलाई स्वागत छ हाम्रो युट्युबमा ल भनिदिनुहोस् तपाईँलाई ब्राजिल अर्जेन्टिनाको म्याचमा कसले जित्ला जस्तो लाग्छ मेरो सपोर्ट चाहिँ अर्जेन्टिनालाई छ अर्जेन्टिनाले नै जित्नुपर्छ योचोटि ल तपाईँको सपोर्ट अर्जेन्टिनालाई ल रह्यो अब जियोस् यो कोपा युरोकप सबै हेरेर रमाउनुलाई दर्शकबिन फेरि हामी तपाईँहरूको माझ आउने नै छौँ कृपया लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला है तपाईँ चाहिँ कस्तो सपोर्टहरू पढ्नुभयो ल म अहिले यहाँ पत्रकार भए पनि म चाहिँ पर्सनल्ली ब्राजिलको सपोर्टमा छु र मेरो साथी भस्मेले केही कुरो भन्छ है त होइन एकचोटि त ब्राजिलले जित्छ है केटा हो ब्राजिलले उठाउँछ को अर्जेन्टिना मेसी रोनाल्डो त केही गरेन मेसीले गर्छ भने होइन ल थ्याङ्क यू भस्मेजी केही कुरा राखिदिनु भएकोमा Thank you. Okay, thank you.